Hello everyone, graph theory मा हामीसँग न्यू टपिक छ दैट इज प्लेन एन्ड प्लानर ग्राफ। प्लेन भनेको हामीलाई थाहा छ, सो हामी के हेरौं व्हाट इज प्लानर ग्राफ। प्लानर ग्राफ भनेको कुनै पनि ग्राफ यस्तो ग्राफ जसलाई चाहिँ हामीले एज इट इज जस्तो देख्यो त्यस्तै चाहिँ पोइन्ट आउट त्यस्तै चाहिँ ड्र गर्न सकिन्छ। त्यो ग्राफ भने त्यसलाई चाहिँ प्लानर ग्राफ भन्छ। भनेको कुनै पनि प्लेनमा चाहिँ त्यसलाई त्यसको एभ्री पोइन्ट कुनै पनि एनदर पोइन्टमा इन्टरसेक्ट नगरिकन त्यसलाई प्लेसमेन्ट गर्न सकिन्छ भने त्यसलाई चाहिँ प्लानर ग्राफ भनिन्छ। डेफिनेसन छ ग्राफ G is said to be a planar if its all edges intersects only at vertex। भनेको कुनै पनि दुईटा एजहरु चाहिँ एउटा कुनै भर्टेक्समा मात्रै मिट हुन्छ, अदर देन भर्टेक्स तिनीहरु कुनै पनि एजको बीच भागमा चाहिँ कुनै पनि एजमा चाहिँ मिडल अफ एज अर एजको कुनै पार्टमा चाहिँ तिनीहरु इन्टरसेक्ट हुँदैन भने देन दैट्स कॉल्ड अ planar graph। भनेको here we have a graph, हामीसँग मल्टिपल डिफरेंट ग्राफहरु छ। यहाँ हामीसँग here we have multiple examples of graph। देन यो ग्राफमा हेरौं कुनै पनि दुईटा एज भर्टेक्सको पोइन्ट बाहेक एज चाहिँ कतै पनि इन्टरसेक्ट भएको छैन। नो एजेस इन्टरसेक्ट टु एनदर एजेस, सो इट्स अ प्लानर ग्राफ। देन यसमा हेरौं हामीले यो दुईटा एज एक अर्कामा चाहिँ इन्टरसेक्ट भयो, वान एज इन्टरसेक्ट विथ एनदर एज, सो इट्स नट अ प्लानर ग्राफ। देन इट्स अल्सो नट अ प्लानर ग्राफ बिकज हियर टु एजेस इन्टरसेक्ट, दुईटा एज चाहिँ यहाँ इन्टरसेक्ट भइरहेछ एन्ड दिस इज अल्सो अ प्लानर ग्राफ। यहाँ चाहिँ कुनै भर्टेक्सको पोइन्ट बाहेक दुईटा एजेस वान एज अर्को एज सँगै चाहिँ इन्टरसेक्ट भएको छैन। सो हामी यसको अर्को डेफिनेसन पनि हामी हेर्न सकिन्छ। द ग्राफ G is equal to GVE is said to be a planar graph if it is presented in a plane। भनेको कुनै पनि ग्राफलाई चाहिँ हामीले प्लेनमा प्रेजेन्ट गरेको छ, तिनीहरु कतै इन्टरसेक्ट नभइकन भने देन दैट्स कॉल्ड अ प्लानर ग्राफ। देन हामीसँग प्लानर ग्राफमै चाहिँ एनदर टपिक छ दैट इज बाउन्डेड रिजन। यो हाम्रो ग्राफमा चाहिँ जुन रिजन चाहिँ एजेसहरुले बाउन्ड गरेको छ चारैतिरबाट त्यस्तो रिजनलाई चाहिँ हामीले बाउन्डेड रिजन भनिन्छ। सो तर कुन केसमा यसमा चाहिँ प्लानर ग्राफको केसमा हामीले हेरिन्छ है। हामीले यो ग्राफमा हेर्यो भने अब कुनलाई चाहिँ रिजन मान्ने, यसलाई रिजन मान्ने कि नमान्ने, यो एउटै सिंगल एज होइन, त्यसलाई वरिपरिबाट चाहिँ एउटा एजले फिक्स एजेसले चाहिँ के गरेको हुनु पर्यो, बाउन्ड गरेको हुनु पर्यो। यो हामीसँग एउटा ग्राफ छ भने एउटा यो रिजन हुन्छ, यो भित्रको रिजन 1 हुन्छ। देन यो बाहिरको जुन हाम्रो एजेस बाहिरको रिजन हुन्छ त्यसलाई पनि के भनिन्छ, इन्फाइनाइट रिजन भनिन्छ। यो बाहिरको रिजनलाई चाहिँ जहिले पनि इन्फाइनाइट, यो हाम्रो अर्को प्लानर ग्राफ छ यसमा हाम्रो एउटा रिजन दुईटा रिजन एन्ड यो बाहिरको एउटा इन्फाइनाइट रिजन, जहिले पनि रिजन काउन्ट गर्दाखेरि भित्रको रिजन प्लस इन्फाइनाइट रिजन चाहिँ +1 हुन्छ। सो a region is said to be bounded if it is enclosed by edges। एजले चाहिँ त्यसलाई चाहिँ बाउन्ड गरेको हुनु पर्यो if it is enclosed by edges, otherwise it is said to be an infinite region। सो हाम्रो ग्राफमा चाहिँ कुनै पनि एजले बाउन्ड गरेको रिजन चाहिँ टोटल काउन्ट हुँदै जान्छ, कतिवटा रिजन चाहिँ एजले इन्क्लोज गरेको छ, बाउन्ड गरेको छ भन्ने। देन एक्स्ट्रा जुन हाम्रो इन्फाइनाइट रिजन हुन्छ एजले बाउन्ड नगरेको त्यसलाई चाहिँ हामीले इन्फाइनाइट रिजन भनिन्छ। सो हामीसँग
यो ग्राफ छ भने इन दिस ग्राफ हाम्रो बाउन्डेड रिजन इज इक्वल टु हामीसँग कति छ बाउन्डेड रिजन इज इक्वल टु 1 एन्ड हाम्रो इन्फाइनाइट रिजन चाहिँ जहिले पनि 1 नै हुन्छ। देन हामीसँग अब युलर्सको एउटा फर्मुला छ रिलेटेड टु दैट रिजन एन्ड एजेस and the number of vertices in a graph, number of vertices in a graph, number of edges in a graph and number of region को बेस मा चाहिँ युलर्स ले गरेको एउटा प्रुफ छ युलर्स फर्मुला जसको प्रुफ हामी नेक्स्ट भिडियोमा हेर्छौं। दैट इज युलर्स फर्मुला b minus e plus r is equal to 2। सो हामी यही एक्जाम्पललाई लिएर हामीले यो चाहिँ हाम्रो ट्रु छ नै लेट अस चेक। b is equal to हाम्रो कति छ यसमा 1 2 3 4 5 vertices छ। number of edges is equal to also 5 and then number of region is equal to 1 bounded region plus 1 infinite region, that means 2 region totally। so 5 minus 5 plus 2 is equal to 2, it's called then 2 is equal to 2 हाम्रो भेरिफाई भयो। अब यसमा मात्र नभएर अर्को पनि एउटा कुनै मा we can check that proof। लेट अस सपोज हामीसँग यस्तो ग्राफ छ जसमा हामीसँग भर्टेक्स 3 4 5 भर्टिसेस छ। b is equal to 5, edges 1 2 3 4 5 6 7 edges छ। then region R1 R2 R3 and R4 हाम्रो एउटा इन्फाइनाइट रिजन छ। सो रिजन इज इक्वल टु 4। देन b minus e plus r is equal to 2 मा भ्यालु राख्दा 5 minus 7 plus 4 is equal to 2, 9 minus 7 is equal to 2 हामीसँग भयो 2 is equal to 2। एज एक्जाम्पल हामीले यो थ्योरम भेरिफाई गरियो जुन हाम्रो बाउन्डेड रिजनको छ। यसलाई हामीले थ्योरमबाट नेक्स्ट भिडियोमा चाहिँ हामी भेरिफाई गर्नेछौँ। सो हेन्स हामीले के बुझ्नु पर्यो भने प्लानर ग्राफ मिन्स दोज काइन्ड अफ ग्राफ देयर शुड नट बी एनी इंटरसेक्शन बिट्विन एजेस। मल्टिपल एजेस शुड बी इंटरसेक्ट ओन्ली अन देयर इंसिडेंस भर्टिसेस बट नट अन एनदर एजेस। एज को बीचमा चाहिँ इंटरसेक्शन हुनु भएन, इंटरसेक्ट हुनु भएन तिनीहरू सरी एज इंटरसेक्ट हुनु भएन बट त्यो एज चाहिँ ओन्ली भर्टेक्समा मात्रै इंटरसेक्ट हुन्छ कुनै दुईटा एज चाहिँ। यो एउटा इन्सिडेन्स भर्टेक्स भयो यो एजको लागि यो एजको लागि यो एजको लागि भने यो मल्टिपल एजहरू चाहिँ यो भर्टेक्समा मात्रै इंटरसेक्ट भयो बट यिनीहरू चाहिँ एक अर्कासँग इंटरसेक्ट भएन। एन्ड रिजन पनि यस्तो खालको यो ग्राफ हाम्रो यदि यो ग्राफ हो भने यसमा रिजन पनि हाम्रो कुनै पनि बाउन्डेड रिजन छैन, ओन्ली इन्फाइनाइट रिजन छ। सो यो ग्राफमा हाम्रो ओन्ली 1 रिजन हुन्छ, दैट इज कॉल्ड इन्फाइनाइट रिजन।